जिटिए हर्टिकल्चर विभागको तर्फबाट विभागीय एमओडी मनोनित सभासद प्रणाम रसलीको पहलमा कृषकहरूलाई आइफल र अरिसाको बिरुवाहरू वितरण गरिएको छ। खरसाङको जिटिए गिद्धपहाड स्थित कार्यालयमा सम्पन्न उद्यान पालन सप्ताह कार्यक्रममा जम्मा 98 जनालाई यी बिरुवाहरू वितरण गरिएको छ। यस बिरुवा वितरण विषयमा हर्टिकल्चर विभागको सिनियर साइन्टिफिक अफिसर महादेव छेत्रीले जानकारी गराएका छन् भने यस कार्यक्रममा विभागीय एमओडी सभासद प्रणाम रसलीले पनि पत्रकारहरूसित कुराकानी गर्दै यस विषयमा विस्तृत जानकारी गराएका छन्। यसको सदुपयोग गरेर यसको लाभ उठाएर हामी निश्चय नै आउँदो दिनमा पनि तपाईँहरूले निश्चय नै यसको फाइदा उठाएर हाम्रो उत्तरोत्तरी प्रगति हामी इकोनोमिकली साउन्ड हौँ भन्ने आशा र भरोसा साँच्दै तपाईँहरूलाई बिदा लिन चाहन्छु। साथसाथै यो प्रोग्राम पनि यो वितरणको सुरुवात हुँदैछ अनि यहाँनिर सायद उहाँहरूले भन्नुभयो जस्तो 4-5 जनालाई यहाँ दिएर त्यसको बादमा बाहिर दिनुहुनेछ। सो सबैले नै आज यो उपभोग गरेर लानुहोस्। मेरो श्रीमतीले पनि उसलाई पनि रहर लाग्छ, उसले पनि एउटा एक एकवटा भए पनि ल्याउनुहोस् भने यहाँ यसो हेरेको एक एकवटा त दिँदो रहेछ, मैले पनि पाउने रहेछु, म पनि लगेर जानेछु। किनभने यस भोलिको दिनमा 4 वर्षपछि छेउमा एप्पलको रुख फल्यो भने धेरै राम्रो हुन्छ। अलिकति मेरो पनि त्यसमा के कस्तो छ योगदान रहेछ, बिरुवा चाहिँ मैले ल्याएको है भन्ने त छ त्यसमा, हुँदैन मल जल उहाँले गऱ्यो भने पनि बिरुवा त मैले ल्याएको हो भन्नु चाहिँ मैले पनि पाओस् भन्ने उस आशाले र तपाईँहरूबाट बिदा गर्न चाहन्छु। साथसाथै यो अब वितरणको प्रोग्राम यहाँनिरबाट सुरु हुनेछ, यहाँ डिपार्टमेन्टले ह्यान्डओभर गरेर यो वितरण गरिदिनुहोस् भन्ने नम्र निवेदन। र अघि नै यो प्लान्टको अवस्था हेर्ने बित्तिकै यस्तो प्लान्ट पत्ता पनि नभएको प्लान्ट हामीले सुन्दैछौँ भनेदेखि नै यो सबै चिजहरू म तपाईँहरू वृत्तान्तमा भन्नेछु। र यो हामीले बाँड्न गइरहेको पौधाहरूमा चाहिँ आरु, आरुचा, नस्पति, आइफल, ओखर, सिम्बिडियम, एजिलिया यो सबै चिजहरू रहेको छ। र यो खरसाङको लागि चाहिँ हामीले आइफल र आरु झुसियाहरू 200-200 गरेर जम्मा 400 बिरुवा वितरण गरिरहेका छौँ। र यो बिरुवाहरू चाहिँ सबै तपाईँको कोही कश्मीरबाट, कोही तपाईँको हिमाचल प्रदेशबाट एकदमै ग्राफ्टिङ गरिएको उन्नत जातको बिरुवाहरू तपाईँहरूलाई उपलब्ध गराइरहेको छौँ। यो चाहिँ खास गरी चाहिँ अब आइफलहरू हामीले पनि सुनिरहेको कश्मीर हिमाचलहरूतिर मात्रै जहाँनिर हिउँहरू पर्ने गर्छ त्यो जग्गाहरूतिर मात्र हामीले आइफल सुन्ने गर्छौँ। तर अहिले तपाईँको भेराइटीहरू यति इम्प्रुभ गरिसकेको छ कि जुन चाहिँ भेराइटीहरू छ लो चिलिङ भेराइटीहरू भन्छ, जुन चाहिँलाई चाहिँ हिउँहरूको हिउँ पर्ने जग्गामा मात्र नभएर यो चाहिँ 4000 फिटदेखि लिएर 7000 फिटसम्म आरामसँगले सहजैसँगले चाहिँ यो बिरुवाहरूले फल दिने गर्छ। र यो बिरुवाहरू तपाईँहरूलाई हामी आज उपलब्ध गराइरहेको छौँ। हामी यहाँ जति पनि तपाईँहरू उपस्थित हुनुहुन्छ उहाँलाई बराबरको हिसाबमा हामी यो बिरुवा वितरण गर्नेछौँ यो कार्यक्रमको अन्तमा। र विशेष यो बिरुवा यो बिरुवामा न कुनै पत्ता छ न राम्रोसँगले जरा तपाईँहरू देख्नुहुँदैछ है। यो यस्तै हो, यो चाहिँ हामीले यो जति पनि स्टोन फ्रुटहरू भन्छु जति पनि तपाईँको यो क्याटेगोरीको जस्तो तपाईँको आइफल, आरु, आरुचा, नस्पति, किवी, एभागाडो यो सबै जति पनि तपाईँको भित्रपट्टिको बुदी जुन चाहिँ तपाईँको कडा भएको बुदी जस्तो हामी स्टोन फ्रुट भन्छौँ त्यो जातहरूलाई चाहिँ हामी यो प्लान्टिङ गर्ने टाइम चाहिँ डिसेम्बर र जनवरी महिना र डिसेम्बर र जनवरी महिनामा जब यो सुतेको अवस्था हुन्छ डर्मेन्ट स्टेज भन्छ, डर्मेन्ट स्टेजमा यसलाई चाहिँ रोप्नुपर्ने हुन्छ। र तपाईँहरू कसैले पनि म यहाँनिर प्रेस मिडियामा पनि हुनुहुन्छ जतिजना पनि हुनुहुन्छ है यसको चाहिँ अब धेरैवटा जग्गामा डिपार्टमेन्टले यस्तो सुकेको पत्ता पनि नभएको चिजहरू दियो भन्ने खालको अब एउटा स्टेटमेन्ट हुनसक्छ। किन भन्दाखेरि यो चिज साधारण तौरमा एकदम जमिन स्तरमा बुझाउन साह्रो चिज हो र यसलाई मैले अघि भनिहालेँ यो सुतेको अवस्थामा नै यसलाई रोप्नुपर्ने हुन्छ। यसको यो बड आइसकेपछि यसको यो नयाँ पौला आइसकेपछि यसलाई रोपिएको खण्डमा यो प्लान्टहरू 50%भन्दा बेसी मर्छ र यसलाई सुतेको अवस्थामा नै यसलाई रोप्नुपर्ने हुन्छ। एक नम्बर कुरो यो तपाईँहरूले कन्फ्युजन नहुनुहोस् यो यस्तै हो। र अर्को तपाईँहरूले यो ग्राफ्टिङ गरिएको प्लान्ट हो, यसलाई चाहिँ तपाईँको एउटा प्लान्टदेखि एउटा प्लान्ट र अर्को प्लान्ट जोडिएको छ, यानि कि तपाईँको मुनिपट्टिको फेदमा हामीले रुट स्टक भन्छौँ र माथिपट्टिको सायन भन्छौँ यो तक्निकी भाषामा।
र यो मुनिपट्टिको भाग जुन चाहिँ जराको भाग यहाँनिर एउटा जोइन्ट तपाईँले देख्नुहुन्छ, काटेको चाहिँ जरा देख्नुहुन्छ यो पोर्सन। यहाँदेखि मुनिपट्टि अर्को रुटिस्टक किन लगाइएको भन्दाखेरि चाहिँ यो माथिपट्टिको यो प्लान्टले तपाईँको रोपेको 3 वर्षदेखि 4 वर्ष म्याक्सिमम् यसले फल दिनु सुरु गर्छ यो प्लान्टले। विशेष गरी आज हामी जुन चाहिँ आज हाम्रो कार्यक्रम थियो त्यो कार्यक्रम अनुसार हामीले आज 98 जनालाई आइफल अनि आर्चाको विवाह वितरण गऱ्यौँ र सबैजना आए एकदमै राम्रो माहौलमा आजको यो कार्य भयो र म थ्याङ्क यू दिन चाहन्छु हाम्रो जति पनि यो जिटिएका हाम्रो अफिसका सरहरूलाई, साथै हाम्रा संस्कृत विभागलाई, साथै हाम्रो समिति ब्लोन प्रेमेन्द्रज्यू, प्रभा दिदी, नारी शक्तिका हाम्रा मैया दिदी, ज्योति दिदी, दिपा दिदी, सबैजना प्रेमेन्द्रज्यूहरू आज आएर एकदमै राम्रो प्रकारले सभा भयो र एकदमै राम्रो प्रकारले वितरण गरेर विशेष महादेवज्यू जो आएर एकदमै यस्तो पूर्ण विवरण दिएको छ कसरी रोप्नुपर्ने, कति बिमा रोप्नुपर्ने, 2x2 खाडलमा गाईको मल र माटोको मिसाएर रोप्नुपर्ने यो सबै कुरो दिएर आज साँच्ची नै फर्स्ट एउटा हर्टिकल्चरको यहाँ यो प्रकारको प्रोग्राम भएको छ र अनित थापाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। कर्म नै हाम्रो सिद्धान्त, उहाँले हामीलाई सिकाएको छ काम गर्नुपर्छ, काम गरेर मान्छेको अघि जानुपर्छ, काम गरेर नै हाम्रो त्यो जुन चाहिँ मान्छेले हामीमाथि विश्वास राखेको छ त्यसलाई भरोसामा हामी परिणत गर्नुपर्छ भन्ने जुन चाहिँ उद्देश्यले आज हामीलाई जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी अनुरूप हामी अघि बढिरहेको छ र विशेष आज सुरज सर हाम्रो आरई डिपार्टमेन्टका सर आउनुभएको छ र उहाँलाई पनि हामी खरसाङवासीबाट आज खदा लगाएर थप्पडी दिन दिउँ किनभने उहाँको एउटा सोच साथै अनित थापाज्यूको कुशल सोचमा आज खरसाङमा अब चाँडै नै सिसिटिभी क्यामेरा लाग्नेवाला छ र जुनको फाइलहरू सबै एप्रुभ भएको हिजो र अस्ति हाम्रो चिफबाट त्यो सुन्नमा अनि जानकारीमा आएको छ र यहाँबाट विशेष अनित थापाज्यू साथै जिटिएका हाम्रो जति सोनाम सरहरू जति पनि हाम्रो एक्जिक्युटिभ सरहरू छन् सबैलाई धन्यवाद दिन चाहन्छु। खरसाङलाई जुन प्रकारले माया र प्रेम तपाईँले गर्नुभएको छ म आभारी छु, धन्यवाद। विशेष गरी हामीले यो एउटा टेलिफोनिक मार्फत जनाएको थियो र आज हाम्रो गिद्धेबाट हाम्रो टुङसेन मिर्चको एरियाबाट तिनधारेको एरियाबाट अघि यो माथिल्लो एरियाबाट यसरी विभिन्न क्षेत्रबाट आज रोहिणी क्षेत्रबाट विभिन्न क्षेत्रबाट हाम्रो कृषकहरू आज आएको थियो। यसमा जुन प्रकारले मैले अघि पनि भने कागजपत्र हुनेलाई त सरकारी सहुलियतहरू पाइरहेको छ तर जुन प्रकारले हाम्रो अनित थापाज्यू पनि यही कुरोमा लागेको छ कि जमिनको कागजपत्र हुनुपर्छ तर कागजपत्र नहुने जस्तो चियाबारीमा कमान बस्तीहरूतिर पनि धेरै मात्रामा यस्ता फुलहरू रोप्नेहरू यस्ता सागसब्जीहरू गर्नेहरू छन् उहाँहरूलाई हामीले कसरी हुन्छ 100% सहुलियत दिने यो कार्यमा हामी लागेका छौँ र हाम्रो चिफ अनित थापाज्यू पनि यो कार्यमा निरन्तरता दिइरहेको छ र यसको परिणाम तपाईँले चाँडै नै देख्नुहुन्छ।